नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्वास्थ्य क्षेत्रको विकास र स्तरोन्नतिमा स्थानीय सरकारको काम अब्बल साबित। उच्च प्राथमिकतामा स्वास्थ्य क्षेत्र नहुँदा नागरिकको पहुँच पुग्दै। कृषिमा युवा वर्गको आकर्षण बढ्दो। बिरुवा बिक्री गरेरै हुन्छ मनज्ञ आमदानी। स्थानीय सरकारले लगानी गर्दा कृषक पनि दङ्ग। चार वर्षमा झापाको झापा गाउँपालिकाद्वारा 60 किलोमिटर सडक कालोपत्री। आफ्नै बजेटमा 42 किलोमिटर सडक बनाउँदा पालिकावासी मक्ख। उदयपुरको लिङचुम्बुङ गाउँपालिका बन्यो तरकारी उत्पादनमा आत्मनिर्भर। अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दै। बजारीकरणमा सहयोग गर्न स्थानीयको माग। र अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माएको जुम्लामै छैन खेल मैदान। नयाँ खेलाडी जन्माउनै मुस्किल। उच्च स्तरीय खेल मैदान बनाउन खेलाडीको ताकेता जारी। पालिका खबर अब विस्तारमा। 753 स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै सबैले आफ्नो प्राथमिकता तय गर्दै काम गर्दै आएका छन्। बजेट पनि सोही अनुसार विनियोजन हुँदै आएको छ। धेरैको प्राथमिकतामा शिक्षा, स्वास्थ्य, कृषि क्षेत्र समेटिने गरेको छ। कहाली लाग्दो स्वास्थ्यको अवस्था सुधारका लागि दीर्घकालीन योजना निर्माणमा भने धेरैले प्राथमिकता निर्धारण भने गरेका छैनन्। तर कोरोना महामारीले भने धेरैलाई स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने रहेछ भन्ने पाठ सिकायो। कतिले सोही अनुसार स्वास्थ्य क्षेत्रको विकास गरे। नागरिकको स्वास्थ्य अधिकार हनन गर्नु हुँदैन भन्दै त्यसको विकासमा लाग्दा आज काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले सफलता हासिल गरेको छ। पालिका खबरदाता केशर आउजीको रिपोर्ट। राजनीतिक नेतृत्वको पहिलो रोजाइमा कहिले पनि स्वास्थ्य क्षेत्र परेन। न त कुनै सरकार र नेताले नै गाउँ गाउँमा स्वास्थ्य संस्था चौकी नहुनुको पीडा बुझे। त्यसैले गर्दा विभिन्न राजनीतिक परिवर्तन देखेको मुलुकमा स्वास्थ्य क्षेत्रको अवस्था कहाली लाग्दो मात्रै बन्यो। तर कोरोना महामारीले स्वास्थ्य क्षेत्र नै कोल्याप्स हुने अवस्था सिर्जना भइरहँदा स्थानीय सरकारले गरेको मिहिनेतले नै धन्न ठुलो क्षति हुन सकेन। त्यसपछि तिनै तहको सरकारको पहिलो प्राथमिकतामा बल्ल स्वास्थ्य क्षेत्र पर्यो। रकम विनियोजनदेखि स्वास्थ्य संस्थाको स्तरोन्नति गर्ने चेष्टा अपनायो। स्थानीय सरकारले दुईवटा महामारीको लहर रोक्न सफल हुँदा थप लहरको सामना गर्नुपर्ने त्रासका बीच गरेको विकास र परिवर्तनले अहिले स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन देखिएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले पनि यस्तै सफलता हासिल गरेको छ। अझ स्वास्थ्यमा सबैको पहुँच बढाउने गरी नीति नै बनाएर काम गरिरहेको छ। यो अहिले नेपाल सरकारको निःशुल्क आधारभूत स्वास्थ्य सेवा यो चाहिँ संविधानमा पनि हाम्रो मौलिक हकको रूपमा गरेको छ। त्यसको आधारमा उहाँहरूले चाहिँ स्वास्थ्य सम्बन्धी सूचनाहरूको प्राप्त गर्ने अधिकारका कुराहरू, सुनिश्चितका कुराहरू र आधारभूत स्वास्थ्य सेवाहरू पाउने कुराहरू, सरसफाइका कुराहरू, खानेपानीका सुनिश्चितता उपयुक्त खानेपानीका गर्ने यो मौलिक हक संविधानमा नै हाम्रो चाहिँ राखेको हुँदाले त्यस कारणले त्यसैको आधारमा गरेको छौँ। र अर्को कुरा, हामीले यो नगरपालिकामा अहिले धेरैजसो नगरपालिकामा नगर स्वास्थ्य नीति बनाएको छैन। तर यो नगरपालिकाले अब आउने दिनमा, आउने महिनामा चाहिँ हामीले नगर स्वास्थ्य नीति चाहिँ बनाइसक्यौँ। हामीले परामर्शदातालाई दिएर बनाएको छौँ। नगरपालिकाले गत आर्थिक वर्ष 77-78मा स्वास्थ्य क्षेत्रका लागि मात्रै 74 करोड 20 लाख 1 हजार रुपियाँ खर्च गरेको छ। प्रगतिको स्तम्भ कोर्ने हो भने 84% प्रगति गरेको पालिकाको प्रगति प्रतिवेदनमा
उल्लेख गरिएको छ। अब त्यसको लागि चाहिँ हामीले बुढाङ्ग नगरपालिकामा पहिला सुरुमा 6वटा स्वास्थ्य चौकीहरू 6वटा स्वास्थ्य चौकी 6वटा स्वास्थ्य चौकीलाई पनि अहिले ब्रान्च बनाएर हामीले 10वटा बनाइसकेका छौँ होइन 10वटा बनाइसकेका छौँ। अब सबै वडामा अलिक छैन 13वटा वडा छ तर 10 ठाउँमा हामीले बनाइसकेका छौँ। 6वटा त स्वास्थ्य चौकी नै भइसक्यो। महिलाहरूको समस्याको भयो अब बच्चा यो बर्थिङ सेन्टर 2 ठाउँमा छ हाम्रो होइन यहाँ चपलीमा छ उहाँ तपाईँको उसमा छ के अरे निःशुल्क के अरे चुनीखेलमा छ हामीसँग अब एम्बुलेन्स छ एउटा होइन कहाँ कसलाई के भयो भनेर अनि 6वटा यहाँ महाङ्कालमा छ बुढानीकण्ठमा छ चौकी। अब त्यसको चाहिँ ब्रान्च हामीले गरेर 10 ठाउँमा हामीले पठाएको छौँ। अब बच्चाहरूलाई पोलियो खुवाउने दादुराको सुई लाउने इसिजी डिबिटी लाउने कुन टाइममा के गर्ने पुरा हाम्रा स्वयंसेविकाहरू सबैतिर घुमिरहनु भएको छ र प्रशस्त मात्रामा यहाँ स्वास्थ्यका कर्मचारीहरू पनि हुनुहुन्छ होइन हामीले सेवा दिइरहेका छौँ। आधारभूत स्वास्थ्य केन्द्र 2वटा सहरी स्वास्थ्य केन्द्र र 6वटा स्वास्थ्य चौकी गरी जम्मा 10वटा स्वास्थ्य संस्था मार्फत विभिन्न सेवा दिँदै आएको छ। यी बाहेक परामर्श सेवा, आधारभूत स्वास्थ्य सेवा, गर्भवती सुत्केरी सेवा, पोषण परिवार नियोजन सेवा लगायत विभिन्न सेवा पनि दिँदै आएको छ। यहाँ हाम्रो जनशक्तिको कुरा गर्दाखेरि म लगायत हामी जम्मा 9जना कर्मचारीहरू छौँ। सेवाग्राहीको कुरा गर्दाखेरि अब हाम्रोमा यहाँ पाउने सेवाहरूको बारेमा पहिला म भन्न चाहन्छु। हाम्रो यहाँ पाउने सेवाहरूमा ओपिडी सेवा भनेको बिरामीहरू जाँच गर्ने, त्यसपछि चाहिँ परिवार नियोजनको अस्थायी साधनहरू सबै कन्डम, पिल्स, डिपो, आइसिडी इम्प्लान्ट अस्थायी साधनहरू सबै रेगुलर नै हामीले सेवा दिइरहेका हुन्छौँ। त्यसरी नै गर्भवती जाँच सेवा, सुत्केरी सेवा चाहिँ हाम्रो 24 घन्टे नै हुन्छ। अनि त्यसपछि चाहिँ ल्याब सेवा अनि डट सेन्टर भनेको टिबीको बिरामीहरूलाई चाहिँ औषधि खुवाउने त्यो चाहिँ हाम्रोमा अन्तको भन्दा यहाँ पेसेन्ट फ्लो धेरै हुन्छ। नगरपालिकाले स्वास्थ्य क्षेत्रमा धेरै प्रगति गरेको बिगुल फुके पनि अझै पनि स्वास्थ्य सामग्रीको अभाव छ। तर महामारी नियन्त्रण गर्नमा पालिकाले बनाएको ऱ्यापिड रेस्पोन्स टिम नागरिकलाई अस्पतालमा दिइने सेवा भने अनुसरणीय छ। यसलाई दिगो बनाउन भने पालिकाले थप मिहिनेत गर्न आवश्यक छ। लगानी मात्रै होइन त्यसलाई निरन्तरता दिनु सबैको लागि चुनौती भएकाले त्यसमा भने बुढानीकण्ठ चुक्नु हुँदैन। कुनै समय नेपाली समाजमा बाबु पढिनस् भने हलो जोत्नु पर्ला है भन्ने उखान निकै चर्चित थियो। यो भनाई गाउँघरका किसानले छोराछोरी नपढेर बरालिँदा भन्ने गर्दथे। कृषिमा यान्त्रिकरणको सुविधा, कृषि कर्ममा कठिनाई र उत्पादनको उचित मूल्य नपाउँदा भविष्यमा आफ्ना सन्ततिले समेत कृषि पेसा गर्न नपरोस् भनेर किसानले छोराछोरीलाई भन्ने गर्दथे। तर अहिले अवस्था फेरिएको छ। युवा जनशक्ति अहिले मेहनतको फल कृषि पेसाबाटै मिल्दो रहेछ भन्ने बुझेर माटोबाट सुन फलाउन व्यस्त छन्। जसले माटोको महत्त्व बुझेका छन् उनीहरूले मनग्गे आम्दानी गरिरहेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिकामा पनि केही युवा फार्म सञ्चालन गरेर सुन फलाउन व्यस्त छन्। पालिका खबरका लागि राजकुमार थापाको रिपोर्ट। नेपालको जनगणना 2068 अनुसार करिब 40.35% अर्थात् करिब 1.7 करोड जनसङ्ख्या युवा समूहमा पर्दछन्, जसको झण्डै 40% युवाहरू विभिन्न 110 वटा मुलुकमा रोजगारी, शिक्षा लगायतका कारणले बसोबास गर्दै आएका छन्। त्यस्तै गरी झण्डै 20% युवाहरू बेरोजगारको अवस्था झेलिरहेका छन् भने बाँकी युवाहरू अर्ध बेरोजगार, व्यापार व्यवसाय, कल कारखाना तथा उद्योगमा काम, कृषि कर्म, नोकरी लगायत अन्य पेसामा संलग्न छन्। माटोको माया भए पनि महत्त्व नबुझ्दा धेरै विदेशी भूमिमा पसिना बगाइरहेका छन्। तर जसले महत्त्व बुझे उसको लागि आफ्नै देशको माटो सुन बनेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा बसोबास गर्दै आएकी यिनी ममता शाहले सायद श्रम र माटोको महत्त्व बुझेर होला लाखौं आम्दानी मासिक गरिरहेकी छन्। प्रतीक एग्रो फरेस्ट्री प्रोडक्सन नाममा उद्योग खोलेर 5 वर्षदेखि कृषि कर्म गर्दै आएकी छन्। 20 रोपनी जग्गामा 19 लाख लगानी गरेर सञ्चालन गरेको उद्योगबाट अहिले उनले भने जति फाइदा लिन पाएकी छन्। वार्षिक 20 लाख भाडा तिरेर पनि परिवार पाल्नलाई कुनै समस्या परेको छैन। हाम्रो यहाँ आएको 5 वर्ष भइसक्यो। 5 वर्षदेखि यो हामी चलाइराखेछौँ। यो त 20 रोप्नी जति क्षेत्रफलमा छ। भाडा वर्षको 4-5 लाखै जान्छ। यहाँ हाम्रो पिकानट, मेकाडमिया नट, कपुर, अर्नामेन्टल प्लान्टमा कपुर भयो, कपुर, कायो, कल्की सबै पाउँछ अर्नामेन्टल प्लान्टमा।
उनले 20 रोपनी जग्गामा अर्नामेन्ट प्लान्ट सञ्चालन गरेकी छन्। कपुर, काया, कल्की जस्ता बिरुवा लगाएकी छन् भने उनको उद्योगबाट बिरुवा किन्न थुप्रै सर्वसाधारण पुग्ने गरेका छन्। त्यति मात्र होइन, उनले पिकानट, मेकाडोमिया, नट, अम्बा, अनार, लिची लगायत सबै फलफुलको बिरुवा बेच्दै आएकी छन्। लाखौं बिरुवा हुर्किरहेका छन् भने त्यहीबाट उनको जीवनस्तर पनि बिरुवा जस्तै बिस्तारै बढ्दै र फैलिँदै गएको छ। अहिले उनको उद्योगबाट बिरुवाको टेन्डर लाग्छ भने वन कार्यालयसम्म उनकै उद्योगबाट बिरुवा बिक्री हुन्छ। उत्पादन त हाम्रो लाखौँ बिरुवा हुन्छ। यहाँ बजारीकरणको व्यवस्था एकदम राम्रो छ। खुल्लामा पनि बिक्री हुन्छ, हाम्रो टेन्डरमा नै जान्छ, वडा कार्यालयमा, वन कार्यालयमा यस्तोमा जान्छ। असहज छैन। थप योजना छ, योभन्दा नि बढी बिरुवा बनाउने योजना छ हामीहरूसँग, नयाँ बिरुवा बनाउने योभन्दा नि। ममताले गर्दै आएको जस्तो कामका लागि नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। बिउ बिजन अनुदानमा दिनेर प्लान्ट बनाउन पालिकाले मद्दत गरिरहेको छ। अब जुन निर्वाहमुखी कृषि प्रणालीको चाहिँ अन्त्य गर्दै यसलाई विविधीकरण गरेर चाहिँ व्यावसायिक कृषि प्रणालीलाई चाहिँ स्थापित गर्नको लागि आवश्यक बिउ पुँजी, प्रविधिदेखि लिएर चाहिँ त्यसको स्टोरेज, सबै प्रक्रियाहरूमा चाहिँ किसानहरूको चाहिँ जीवनस्तर उकास्नको लागि नगरपालिकाले खर्च गरेको छ। कृषि उत्पादन सामग्रीको सहज आपूर्ति लगानीमा साझेदारी तथा बजारको सुनिश्चितता भएमा पक्कै पनि युवा कृषि पेसालाई व्यवसायको रूपमा अँगाली खाद्यान्न लगायतका अन्य कृषि उपजको मागलाई राष्ट्रभित्रकै उत्पादनबाट सम्बोधन गर्न सकिन्छ। ममताले माटोलाई गरेको माया पक्कै पनि धेरैका लागि प्रेरणा बन्न सक्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहमा जनप्रतिनिधि आएसँगै के परिवर्तन पाउनुभयो भनेर काठमाडौँवासीलाई सोधेका छौं। जनप्रतिनिधिहरू आइसकेपछि खासै परिवर्तनको अनुभूति चाहिँ भएको छैन। यहाँ उनीहरूले आफ्नै अभिष्ट पुरा गर्नको लागि मात्रै कार्य गरिराखेका छन्। जुनसुकै क्षेत्रमा जस्तै अब ठाउँमा चाहिँ अब यो फोहोर मैलाहरू व्यवस्थापन गर्न सकिराखेका पनि छैनन्। अब हरेक कुरामा बाटो हेर्नुहोस्, बाटो बनाउँदाखेरि खालि खाने नै आफूले कसरी खाने भन्ने त्यो कुरा मात्रै सोचाइ छ कि कसरी विकास गर्ने। अलिकति आफ्नो तर्फबाट पनि आफ्नो मेहनत होइन, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्यो भने त धेरै टाइमै लाग्दैन कि। त्यही भएर म सबै सरकारी कार्यालयमा कार्यरत सबै कर्मचारी तथा हरेक क्षेत्रबाट आफ्नो जिम्मेवारी पुरा गरोस् भन्ने चाहन्छु। हामीले सोचे अनुसार त किन गर्थ्यो होइन, तैपनि जनप्रतिनिधि भएपछि जनप्रतिनिधि नहुँदा भन्दा जनप्रतिनिधि हुँदा के अलिकति हल्का मात्रै हो। अब जे होस्, अब सामान्य त हामीलाई त टोलमा बाटोको पनि समस्या थियो। बाटोको त थोरै समस्या समाधान त भइरहेछ, बाटोको त भयो। तर अब मुख्य कुरा हाम्रो टोलवासीलाई पानीकै समस्या छ। त्यो विषयमा चाहिँ अब जुन कुरा उठिरहेको छ, भइरहेको छ होइन, अब त्यो चाहिँ कार्यविधि अगाडि बढिरहेको छ। अघि बढिरहेको कारणले गर्दा हामी अलिकति त्यसमा चाहिँ अलिकति विश्वस्त छौँ, गरेको छ, भइरहेको पनि छ, हुने कार्य अगाडि बढेको पनि छ। त्यस विषयमा चाहिँ हामी पनि अलिकति विश्वस्त छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्वास्थ्य क्षेत्रको विकास र स्तरोन्नतिमा स्थानीय सरकारको काम अब्बल साबित। उच्च प्राथमिकतामा स्वास्थ्य क्षेत्र नहुँदा नागरिकको पहुँच पुग्दै। कृषिमा युवा वर्गको आकर्षण बढ्दो, बिरुवा बिक्री गरेरै हुन्छ मनज्ञ आमदानी। स्थानीय सरकारले लगानी गर्दा कृषक पनि दङ्ग। चार वर्षमा झापाको झापा गाउँपालिकाद्वारा 60 किलोमिटर सडक कालोपत्री। आफ्नै बजेटमा 42 किलोमिटर सडक बनाउँदा पालिकावासी मक्ख। उदयपुरको लिङचुम्बुङ गाउँपालिका बन्यो तरकारी उत्पादनमा आत्मनिर्भर। अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दै। बजारीकरणमा सहयोग गर्न स्थानीयको माग। र अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माएको जुम्लामै छैन खेल मैदान।
नयाँ खेलाडी जन्माउनै मुस्किल, उच्च स्तरीय खेल मैदान बनाउन खेलाडीको ताकेता जारी। देख्नका लागि तराईका जिल्लामा कुनै समस्या छैन। जिल्ला सडक ठाउँ ठाउँमा गाडी पुगेको देख्दा जो कोहीले पनि यस्तै सोच्ने गर्दछन्। तर तराईका कतिपय जिल्ला अहिले पनि विकासको रेखा भन्दा बाहिर छन्। त्यसैले पनि स्थानीय तहमा निर्वाचित भएर आएका जनप्रतिनिधि गाउँठाउँको विकास गर्न भन्दै योजना बनाइरहेका छन्, बजेट छुट्याएर काम गरिरहेका छन्। राजनीतिक रूपमा मात्र नभई विभिन्न विकास निर्माणको कुरामा झापा जिल्ला निकै अघि छ। तर केही स्थानीय तह अझै पनि यी कुरामा पछाडि छन्। त्यसैले सडक कालोपत्रे गर्दा पनि खुसी हुनुपर्ने अवस्था छ। झापाको झापा गाउँपालिकामा जनप्रतिनिधिले सडक कालोपत्रे गर्दा अहिले नागरिक हर्षित छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको रिपोर्ट। झापाको झापा गाउँपालिकाले जिल्लाका अन्य स्थानीय तहभन्दा बढी सडक कालोपत्रे गर्न सफलता हासिल गरेको दावी गरेको छ। भारतसँग सिमाना जोडिएको यो गाउँपालिका विकासको हिसाबले पछाडि परेको पालिका हो। तर स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकासका सूचक मापन गर्ने काम धमाधम भइरहेका छन्। आफ्नो ठाउँको विकासको पहिलो सूचक नै बाटोघाटोलाई लिने हाम्रो बुझाइरहेका बेला झापा गाउँपालिकाले गाउँ गाउँका भित्री सडकलाई कालोपत्रे गरेको छ। गाउँपालिकाले 4 वर्षको अवधिमा 60 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गरिसकेको जनाएको छ। यो सँगै यहाँका स्थानीयमा खुसी छाएको छ। म खुसी नै छु, मलाई राम्रै लागेको छ। अब यहाँ पिछडिएको ठाउँ हो, अब यहाँ सबैभन्दा राम्रै भएको छ यो 3 वर्षदेखि यता। मलाई चाहिँ खुसी छु म यस कुरामा, मलाई बेखुसी खासै छुइनँ। तपाईँको काम अगाडि बढेर जाओस्। गाउँपालिकाले गौरवको योजना भनेर सडक निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। निर्माणाधीन कार्यपालिकाको भवन कामाटोलीमा रहेसँगै सबै ओडाबाट त्यहाँसम्म आउने जाने बाटो निर्माणमा पालिकाले चासो दिएको हो। आफ्नै बजेटमा पालिकाले 42 किलोमिटर सडक कालोपत्रे गरेको छ भने त्यसमाथिका निकायसँगको सहयोगमा 60 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भएको छ। यो अवधिमा पालिकाका 5 वटै ओडामा सन्तुलित हिसाबले विकास भइरहेको छ। झापा गाउँपालिकाले ओडागत रूपमा गरेको कालोपत्रेहरू। ओडा नम्बर 1 लसुनादेखि लसुनगञ्जसम्म 5 किलोमिटर, अमरपत चन्द्रप्रसाद गणेशको घरदेखि सेतुमारी हुँदै लसुनगञ्जसम्म 6 किलोमिटर। ओडा नम्बर 2 झापा बजारको काठेमिलदेखि कुवाडी बजारसम्म 7 किलोमिटर, बालुवाटारदेखि सिमलबाडी जाने बाटोसम्म 3 किलोमिटर। ओडा नम्बर 3 कामाटोली बजारबाट सिमलबाडी जानेसम्म 8 किलोमिटर, कामाटोली बजारबाट मुखिया गाउँ हुँदै झापा बजारसम्म 4 किलोमिटर, कामाटोली बजारबाट 4 नम्बर वार्डको खेरबारीसम्म 5 किलोमिटर, कामाटोली बजारबाट ओडा नम्बर 4 हुँदै 5 नम्बर ओडाको पन्थापाडा बजारसम्म 5 किलोमिटर। ओडा नम्बर 4 हुलाकी सडकबाट नयाँ बस्ती हुँदै भारत बोर्डरसम्म 3 किलोमिटर, पिलास मिस्त्रीकोबाट दिल्लीराज माविसम्म 2 किलोमिटर। ओडा नम्बर 5 पन्थापाडा बजारबाट शरणामती र फुलबारी चोकसम्म 6 किलोमिटर, पुरानो शरणामतीबाट पन्थापाडा जोड्ने बाटोसम्म 2 किलोमिटर, शरणामती बजारबाट टायल मार्गसम्म 4 किलोमिटर। भौतिक निर्माणलाई करिब 50% बजेट छुट्याएर पालिकाले काम गरिरहेको छ। तर त्यसबाहेक अन्य क्षेत्रमा पनि योजनाबद्ध ढङ्गले काम गर्दै आएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका भवन आउँदै गर्दा सबै त्यहाँका जनताहरू पिचमै आओस् भन्ने चाहनाका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ र त्यो लगभग अन्तिम चरणमा छ। हामी धेरै वार्ड त हामी केन्द्र जुन कामाटोली छ त्यसलाई जोडिसकेका छौँ, केही वार्डहरू जोड्ने क्रममा छ, लगभग अन्तिममा छ। त्यो गर्दा हामी लगभग आफ्नै गाउँपालिकाको पैसाले लगभग हामीले 42 किलोमिटर पिच हामीले गरिसकेका छौँ। अन्य केही अझै यसपालि हामीले थप लगभग 8-9 किलोमिटर हामी फेरि टेन्डरको प्रक्रियामा छौँ। त्यो गर्दा हामी लगभग 50 किलोमिटर आफ्नै गाउँपालिकाको रकमले हामी पिच बनाउन सफल भएका छौँ। पछिल्लो समय स्थानीय स्तरबाट सडकमा थुप्रै लगानी भएको पाइन्छ। उच्च स्तरीय सडक भन्दा सोही अनुसारको विकास भित्रिने सोचले जनप्रतिनिधिको मुख्य लगाव पनि सडकमा छ। झापाले पनि यसैबाट उपलब्धि हासिल गरेको छ। तर यी बाहेक अन्य क्षेत्रमा पनि उत्तिकै लगनशीलता र कार्ययोजना बनाएर काम गर्न भने आवश्यक छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। कञ्चनपुरको बेदकोट संघीयता कार्यान्वयनसँगै गाविसबाट नगरपालिका बनेको हो। गाविसबाट नगरपालिका भएको बेदकोटले विकास निर्माणमा नगरको अनुभूति दिलाउन नसकेको गुनासो बेदकोटवासी गर्छन्। आजको पालिका टकमा हामीले बेदकोटका नगर प्रमुख अशोक कुमार चन्दसँग जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, विकास निर्माणमा भएका प्रगति, काम गर्दा आइपरेका कठिनाई लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद धेरै धेरै। हजुर, हामी सुरुवात गरौँ। गाउँबाट नगर बनेपछि पनि बेदकोटको विकास निर्माणले खासै गति लिन सकिन भन्ने जनगुनासो पनि सुनिन्छ। मेयर साहब, विकास निर्माणका काम तीव्र गतिमा अघि बढाउन नगरपालिकालाई के कठिनाई आइपर्यो बताइदिनुहोस् न। म सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि खास गरी नगरपालिका भइसकेपछि विकास निर्माण भएन भन्ने जनगुनासो पहिलो पटक मैले सुनेको छु तपाईँको यो कार्यक्रम मार्फत। योभन्दा पहिला मैले कहिले पनि सुनेको छैन। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। खास गरी बेदकोट नगरपालिकाको समग्र विकासका निमित्त हामीले 20 वर्षको मास्टर प्लान बनाएर विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यो 20 वर्ष मास्टर प्लान अनुसार हामीले नगर यातायातका गृह योजनाहरू निर्माण गरेका छौँ। थुप्रै पर्यावरणको क्षेत्रमा काम गरेका छौँ, खानेपानीका क्षेत्रमा काम गरेका छौँ, सिँचाइको क्षेत्रमा काम गरेका छौँ, खेलकुदका क्षेत्रमा काम गरेका छौँ, स्वास्थ्यका क्षेत्रमा हामीले काम गरिरहेका छौँ। म बेदकोट नगरपालिकामा हामी आइसकेपछि 9वटा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ र 4वटा पक्की पुल निर्माणको काम चलिरहेको छ र 3वटा पक्की पुल निर्माणको काम 4वटा पक्की पुल निर्माणको कामलाई त्यो प्रोसेस अगाडि बढेको छ। त्यसै गरेर 5वटा झोलङ्गे पुल निर्माणको काम सम्पन्न भएको छ। 2वटा झोलङ्गे पुल निर्माणको काम अगाडि बढेको, 3वटा झोलङ्गे पुल निर्माणको काम अगाडि बढेको छ, 5वटा झोलङ्गे पुलको निर्माणको काम सम्पन्न भएको छ। त्यसै गरेर बेदकोट नगरपालिकाका 10वटै वडाका मुख्य सडक कालोपत्री गर्ने कुराहरूलाई हामीले जोड दिएका छौँ। सबै वडामा कालोपत्री निर्माणको काम अगाडि बढेको छ। त्यसै गरेर कलभर्ट निर्माण गर्ने कुराहरू, होम पाइप निर्माण गर्ने कुराहरू लगायतको खास गरी बेदकोट नगरपालिकाबाट सुदूरपश्चिमको पहाडका 7वटा जिल्ला जोड्ने वैकल्पिक मार्ग पनि बेदकोट नगरपालिकाबाट जाने भएका कारणले 46 सालदेखि नबनेको त्यो बाटोमा पनि हामीले बेदकोट नगरपालिकाको वडा नम्बर 3 दैजी चोकदेखि लिएर लिप्ना एरियासम्म हाम्रो एरिया पर्छ। त्यो एरियामा अब 4-5 किलोमिटर मात्रै कालोपत्री गर्ने काम बाँकी रहेको छ। झन्डै 10-12 किलोमिटर कालोपत्री निर्माणको काम सम्पन्न भएको छ। म यो सडक यातायातका सन्दर्भमा मैले गरिरहेको छु कुराकानी। त्यसै गरेर 55वटा भन्दा बढी सडकहरू नयाँ सडक निर्माण गरेर त्यसलाई सडक ग्रेभल गरेर स्तरोन्नतिको कामलाई हामीले अगाडि बढाएका छौँ। यो सडकको कुरा आउँदाखेरि मैले यहाँलाई यसैमा जोड्न चाहे, वर्षभरि नै मोटर गुड्न सक्ने सडक चाहिँ कति किलोमिटर छ यहाँहरूसँग? वर्षभरि नै गाडी गुड्ने सडकहरू भनेको हामीले सडक स्तरोन्नति गरेको ठाउँमा पनि गाडी गुड्छ, सडक ग्रेभल हालेको सडकमा पनि गाडी गुड्छ, कालोपत्री गरेको सडकमा पनि गाडी गुड्छ। तपाईँले कस्तो भन्नु खोज्नु मलाई थाहा भएन, तर हामीले जुन बेदकोट नगरपालिकामा साना ठुला र मझौला किसिमका 10-12वटा नदी नालाहरू थिए। एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त अत्यन्तै चुनौतीपूर्ण थियो। वर्षायाममा त्यो जान नसकिने अवस्था थियो। खास गरी बिरामी हुँदा, सर्पले टोक्दाखेरि अथवा अन्य कुनै इमर्जेन्सी स्वास्थ्य सेवा दिनका निमित्त जाँदाखेरि एम्बुलेन्स जाने अवस्था थिएन। अहिले हामीले सबै वडामा कुनै पनि मा हामीले त्यो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जानका निमित्त जुन किसिमको हिजोको समस्या थियो त्यो समस्याबाट हामीले यातायातको सन्दर्भमा सहजताका लागि सबै ठाउँमा हामीले पक्की पुल निर्माणको कुरालाई अगाडि बढाएका छौँ। 9वटा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ। मेयर साहब, अहिले यो कोभिड पछिको अवस्थामा चाहिँ शिक्षामा चाहिँ भौतिक रूपमै कक्षा सञ्चालन भएका छन् कि छैनन्? कोभिड पछिको अवस्थामा विद्यालय अहिले सञ्चालन भएको अवस्था छ। यद्यपि विद्यालयको वैकल्पिक शिक्षाका निमित्त पनि हामीले तयारी गरेका छौँ। यो वर्ष त्यस्तो पनि महामारी फेरि पनि आउन सक्छ भनेर विगतमा धेरै समयदेखि कोभिडका कारणले गर्दाखेरि बालबालिकाहरू त्यसमा शिक्षा क्षेत्र अत्यन्तै प्रभावित भएको छ। हामी अर्को विषयमा जाउँ। जस्तो कि यो निर्वाचनका बेला गरिएका प्रतिबद्धता चाहिँ पुरा भएका त भइसके, नभएका चाहिँ कति छन्? अब चुनावका दरमियान हामीले गरेका सङ्कल्पहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रमा जे उल्लेख गरेका थियौँ, हामीले धेरै कुराहरू
पुरा गरेका छौँ। यद्यपि हाम्रा स्रोत साधनले मात्रै सबै कुराहरू सम्भव हुँदैन। 3 तहको सरकार छ, 3 तहको सरकारमा समन्वय, सहकार्य र सहअस्तित्वका साथ जानुपर्ने हुन्थ्यो। पहिलो पटक संहिता लागू भएका कारणले कतिपय प्र्याक्टिसहरूमा हामी आफै कन्भिन्स हुन सकिरहेका छैनौँ 3 तहका सरकार। त्यस कारणले सङ्घीय सरकारले आफ्नो अधिकार आफ्नो हातमा लिने, प्रदेशले पनि आफ्नो जति सकिन्छ आफूलाई आफ्नो नजिक र आफ्नोमा अधिकार होल्ड राख्ने जुन एउटा प्रवृत्तिले गर्दाखेरि स्थानीय सरकारले निर्धक्क र जुन किसिमले काम गर्नुपर्ने हो त्यो काम हुन सकेको छैन। स्रोतका कारणले पनि हामीले काम गर्न सकेका छैनौँ। कतिपय कोभिड लगायतका महामारीका कुराहरूले गर्दाखेरि त्यसमा व्यवस्थापन गर्दाखेरि कतिपय काम हुन नसकेका कारणले गर्दाखेरि र जति हामीले काम गर्नुपर्ने जुन हाम्रो लक्ष्य थियो, योजना थियो, त्यसमा 100% हाम्रो पुगेको छैन। तर हामी त्यो 70 देखि 80% बीचमा हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। त्यो सम्पन्न भएको छ। यद्यपि पनि अझ रहेको जुन बाँकी पिरियडमा पनि हामी यो कामलाई अगाडि बढाउँछौँ। र अर्को कुरा चाहिँ जो देशका निर्माण व्यवसायहरू छन्, निर्माण व्यवसायले पनि समयमै आफ्ना कामहरू सम्पन्न जुन दिएको समय सीमा हुन्छ त्यो समय सीमाभित्र काम नगरेका कारणले कतिपय कामहरू अहिलेसम्म पनि हुन सकिरहेका छन्। त्यस कारणले सिङ्गो यो राज्यको एउटा नयाँ किसिमको एउटा योजना के अरे राज्य संयन्त्र नयाँ ढङ्गले अगाडि बढिरहँदा कर्मचारीहरूमा पनि र जनप्रतिनिधिहरूका बीचमा पनि कतिपय कुराहरूमा बेमेल हुने, कतिपय 3 तहको सरकारमा पनि त्यो समन्वय र सहअस्तित्वका साथ जान नसकेका कारणले कामहरू अलि ढिलाइ भएका कारणले हामीले जुन योजना, जुन लक्ष्य, जुन उद्देश्यका साथ हामीले हाम्रा घोषणापत्रहरूमा उल्लेख गरेका थियौँ त्यो 100% पुरा हुन सकेको छैन। तर जस्तो नि मेयर साहब, गाविसबाट नगरपालिका बनेका स्थानीय तहले भोग्नुपर्ने समस्या चाहिँ के हुने रहेछन्? गाउँ विकास समितिबाट नगरपालिका हुँदाखेरि कुनै पनि त्यस्तो किसिमको समस्या छैन। हामीले मुख्य गरेर ज्येष्ठ नागरिक भत्ता, सामाजिक सुरक्षा भत्तालाई पनि हामीले घर दैलोमा आएर वडा मार्फत हामीले दिने गरेका छौँ। यद्यपि त्यो ब्याङ्किङ क्षेत्रबाट दिने भएका कारणले गर्दाखेरि अलिक ढिलो हुन्छ। यसपटक पनि हामीले अर्को बैंकलाई हामीले कुराकानी गरेर अहिले एटिएम अब त्यो अलि कम्तीमा पनि सामान्य रूपमा चाहिँ मोबाइल चलाउन सक्ने अथवा लेखपढ गर्न जान्ने मान्छेलाई मोबाइल एटिएम कार्ड बनाइदिने अनि मोबाइल ब्याङ्किङको सेवाहरू उपलब्ध गराएर पनि त्यो कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर जुन किसिमको एउटा हिजोको समस्या थियो, नदी कटानको समस्या थियो, नदी कटानको समस्या फेरि पनि अहिले भइरहेको छ। तर पनि यद्यपि हिजो 2-4 लाख 5-7 लाख मात्रै हुन्थ्यो, अहिले हामीले प्रत्येक वर्ष 8-9 करोड 4-5 करोड भन्दा माथिका नदी तटबन्धका कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। एउटा बोरिङ, एउटा कलवर्ट बनाउनलाई गाउँ विकास समिति हुँदाखेरि समस्या हुन्थ्यो। अहिले हामीले प्रत्येक वर्ष के अरे कलवर्टहरू, होम पाइपहरू, यस्ता विभिन्न किसिमका सडक निर्माणका कुराहरूलाई हामीले प्रत्येक वर्ष सयौं संख्यामा हामीले बनाउने कुराहरू अगाडि सारेका छौँ। त्यसै गरेर झोलङ्गी पुल र पक्की पुल हिजो हामीले पहिले पनि एउटा ठाउँमा एउटा मात्रै झोलङ्गी पुल, एउटा दुईटा मात्रै झोलङ्गी पुल थियो, हामीले अहिलेको अवधिमा हामीले 9वटा त पक्की पुलका निर्माणका कामहरूलाई अगाडि बढाएका। मेयर साहब, म अर्को विषयमा जान चाहे। पालिकाको आन्तरिक स्रोतको अवस्था चाहिँ कस्तो छ? स्रोत वृद्धिका लागि चाहिँ के कस्ता पहल गर्नुभएको छ? पालिकाको जुन किसिमको राजस्व वृद्धिको कुराहरू छ, जसरी आम्दानीको कुराहरू छ, त्यो आम्दानी बढाउने कुरामा पनि हाम्रो छ। हामीले कर बढाउने भन्दा पनि करका दायरालाई बढाउने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यस खास गरी हामीले बेतकोट नगरपालिकामा बेतकोट ताल रहेको छ, शिवलिङ्गेश्वर धाम रहेको छ, सिद्ध सरोवर ताल रहेको छ, बच्छेला बैजनाथ मन्दिर रहेको छ, रौटेला वृद्धाश्रम रहेको छ, भम्केश्वर मन्दिर रहेको छ। यी धार्मिक पर्यटकीय स्थललाई त्यहाँसम्म जाने बाटो, पहुँच मार्ग बनाउने कुराहरू, त्यहाँ चाहिँ विभिन्न किसिमका के अरे आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने कुराहरू र त्यहाँ सोलर बत्ती लगायतका विभिन्न कुराहरूलाई हामीले आवश्यक चिजहरूलाई त्यहाँ पुर्याइसकेपछि त्यहाँ चाहिँ धार्मिक पर्यटकीय क्षेत्रमा धेरै पनि वृद्धि भएको छ। त्यस कारणले हामी त्यहाँ ठेक्का लगाउने कुराहरू, पार्किङको कुराहरू, अन्य कुराहरूमा ठेक्का लगाएर त्यसबाट पनि हामीले राजस्व वृद्धि गर्ने कुराहरूलाई अगाडि सारेका छौँ। त्यसै गरेर हामीले सामुदायिक वन संघको कोअर्डिनेसन गरेर सामुदायिक वनले जुन आम्दानी गर्छ, जुन बाहिर वन पैदावार समूहभन्दा बाहिर बिक्री गरे बापत जुन सरकारले ट्याक्स तिर्नुपर्ने छ, त्यो चाहिँ स्थानीय सरकारले ट्याक्स तिर्नका लागि हामीले त्यसरी कोअर्डिनेसन गरेका छौँ। त्यसै गरी ध्वनिजन्य पदार्थलाई पनि गुछाइ नहुने किसिमले, बस्ती सङ्कटमा नपर्ने किसिमले, बस्ती जोखिममा नपर्ने किसिमले, भुचाइ फेरि नहुने किसिमले हामी त्यसलाई पनि नदी जन्य पदार्थलाई पनि व्यवस्थापन गर्ने निर्माण सामग्रीका रूपमा। मेयर साहब, हामी अन्तिममा छौँ, हामीसँग समय थोरै छ, छोटोमा एन्सर दिनु होला। यहाँले कार्यकालको अन्तिम वर्षमा अब के कस्ता योजना सम्पन्न गरेर नगरवासीलाई सुम्पिने तयारीमा हुनुहुन्छ? सुनाइदिनुहोस् न। बेतकोट नगरपालिकामा हामीले 50,000 को नगर अस्पताल बनाउने कुरालाई हामीले अगाडि सारेका छौँ। त्यो चाहिँ अब बहुवर्षीय योजना भएको कारणले अहिले सम्पन्न त भइसक्दैन, तर त्यो कुरालाई हामीले अगाडि सारेका छौँ। त्यसै गरेर हामीले के अरे कोल्ड स्टोर निर्माण गर्ने कुराहरू,
हामीले बेतकोट नगरपालिकाले सब वाहन एम्बुलेन्स यसै वर्ष ल्याएर सञ्चालन गर्ने कुराहरूमा हाम्रो आइसकेको छ। त्यसै गरेर दमकल लगायतका सेवाहरू जनतालाई चाहिने कुराहरूलाई हामीले त्यो उपलब्ध सुम्पिने कुराहरू छ। त्यसै गरेर हामीले निर्माण गरेका जति पनि मैले भन्दै गरेको छु अघि 9वटा पक्की पुल, त्यसै गरेर 4-5वटा थप पक्की पुलको प्रोसेसका कुराहरू, 11वटा खानेपानीका योजनाहरू, 10वटै वडामा स्वास्थ्य चौकीका कुराहरू, 6वटा वडामा प्रसुति सेवा सञ्चालन गर्ने कुराहरू, सबै वडामा खेलकुद र खेल मैदान बनाउने कुराहरू र नदी कटानका कारणले तटबन्ध गर्नुपर्ने ठाउँमा हामीले करोडका योजनाहरू तटबन्ध गर्ने, नदीको दुवै बेल्टमा बाटोसहित तटबन्ध बनाउने कुराहरू र जग्गा धनी प्रमाण पूर्जा दिनका निमित्त हामी सम्पूर्ण प्रक्रिया अगाडि बढाउँदाखेरि पनि सङ्घीय सरकार चेन्ज भएका कारणले गर्दाखेरि त्यो प्रक्रिया रोकिएको छ। त्यो प्रक्रिया खुल्ने बित्तिकै जग्गा धनी प्रमाण पूर्जा दिएर उहाँलाई जग्गाको मालिक बनाउने कुराहरू यी लगायतका खाने। हस् मेयर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पालिका खबरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्वास्थ्य क्षेत्रको विकास र स्तरोन्नतिमा स्थानीय सरकारको काम अब्बल साबित। उच्च प्राथमिकतामा स्वास्थ्य क्षेत्र नहुँदा नागरिकको पहुँच पुग्दै। कृषिमा युवा वर्गको आकर्षण बढ्दो, बिरुवा बिक्री गरेरै हुन्छ मनज्ञ आम्दानी। स्थानीय सरकारले लगानी गर्दा कृषक पनि दङ्ग। चार वर्षमा झापाको झापा गाउँपालिकाद्वारा 60 किलोमिटर सडक कालोपत्री। आफ्नै बजेटमा 42 किलोमिटर सडक बनाउँदा पालिकावासी मक्ख। उदयपुरको लिङचुम्बुङ गाउँपालिका बन्यो तरकारी उत्पादनमा आत्मनिर्भर। अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दै। बजारीकरणमा सहयोग गर्न स्थानीयको माग। र अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माएको जुम्लामै छैन खेल मैदान। नयाँ खेलाडी जन्माउनै मुस्किल। उच्च स्तरीय खेल मैदान बनाउन खेलाडीको ताकेता जारी। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। मोरङको लेटाङ नगरपालिकाको आयोजनामा समुदायमा आधारित पुनर्स्थापना सहजकर्ताका लागि समावेशी विकास सम्बन्धी तालिम जारी। तालिम 3 मङ्सिरसम्म चल्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाको आयोजनामा हेलमेट डाँडामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। नगरवासीले राखे गुनासा नै गुनासा। दाङको तुलसीपुर उपमहानगरपालिकाले विभिन्न 12वटा स्थानलाई घुम्नुपर्ने पर्यटकीय क्षेत्रको रूपमा गर्यो सूचीकृत। पर्यटकीय क्षेत्रमा लगानी बढाउँदै पालिका। भक्तपुर नगरपालिकाद्वारा अपाङ्गता भएका व्यक्ति र तिनका संरक्षकका लागि 1 महिने हस्तकलाका सामग्री बनाउने तालिम सुरु। पालिकावासीलाई आत्मनिर्भर बनाउने उद्देश्य। मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित ज्ञानोदय माविका शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द। पठन पाठन प्रभावित। बैतडीको मेलौली नगरपालिकाले वडा नम्बर 1 स्थित मेलौली भगवती मन्दिरमा लाग्ने मेलाको अवसरमा दियो 2 दिन सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। कपिल वस्तुको विजयनगर गाउँपालिकाले 1 जना अनामी करारमा नियुक्त गर्ने। इच्छुकले 7 दिनभित्र दरखास्त बुझाउनु पर्ने। दाङको घोराई उपमहानगरपालिकाको आयोजनामा लैङ्गिक उत्तरदायी बजेट परीक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि कर्मचारी लगायतको सहभागिता। ललितपुर महानगरपालिकाले पालिकावासीलाई कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज लगाउन थाल्यो। समयावधि पुगेका नागरिकलाई 3 मङ्सिरसम्म खोप लगाइने।
कपिलवस्तुको शिवराज नगरपालिकाले अग्निपीडित व्यवसायीलाई 1,02,000 रुपैयाँ सहयोग गर्ने। पालिकामा 7 मङ्सिरदेखि हैजा विरुद्धको खोप अभियान पनि सञ्चालन हुने। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 को चौकीटोलमा सार्वजनिक शौचालय सञ्चालन। शौचालय बनाउन मितरी टोल विकास संस्थालाई पालिकाको सहयोग। झापाको भद्रपुर नगरपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने। इच्छुक लेखा परीक्षकले 17 मङ्सिरभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। कैलालीको घोडाघोडी नगरपालिकाले रामसार क्षेत्रमा 16 र 17 मङ्सिरमा चरा फोटोग्राफी प्रतियोगिता सञ्चालन गर्ने। विजेतालाई 30,000 रुपैयाँ पुरस्कार दिइने। सुर्खेतको गुरुबाकोट नगरपालिकाले 2 जना मनोसामाजिक कार्यकर्ता नियुक्त गर्न विज्ञापन खुलायो। 7 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। र भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा बालबालिकाको उपचारका लागि आवश्यक पर्ने आइसियु युनिट सञ्चालनमा ल्यायो। 5 सयमा आइसियु कक्ष सञ्चालन हुने। परम्परागत कृषि प्रणाली अपनाउँदै आएका किसान अहिले बिस्तारै व्यावसायिक किसान बन्दै गएका छन्। गाउँ गाउँका किसान निर्वाहमुखी कृषिलाई छोडेर व्यावसायिक कृषितर्फ आकर्षित हुन थालेपछि ग्रामीण भेगमा आर्थिक गतिविधि बढ्न थालेको छ। पछिल्लो समय गाउँ गाउँमा स्थानीय सरकार आएपछि कृषिमा आधुनिकीकरण भित्रिँदा कृषकको कृषि शैली परिवर्तन भइरहेको छ। उदयपुरको दुर्गम पालिका लिङचुङबुङ गाउँपालिकाले अहिले किसानमा यस्तै परिवर्तन ल्याउनमा व्यावसायिक खेतीतर्फ आकर्षित गर्ने काम गर्दै आएको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको रिपोर्ट। कृषिलाई कसरी सपार्ने भन्नेमा धेरैको चासो छ। किसान, सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट समेत कृषि विकासका लागि प्रयास भइरहेका छन्, तर सन्तोषजनक नतिजा प्राप्त भएको छैन। खाद्यान्नमा आत्मनिर्भर हुनुको साटो परनिर्भरता बढिरहेको छ, तर कृषि क्षेत्र विकासका लागि स्थानीय सरकारले जाँगर चलाए भने धेरै काम गर्न सक्ने सम्भावना देखिएको छ। अहिले अधिकांश स्थानीय तहले कृषि क्षेत्रका लागि अघि सारेका योजनाले केही नभए पनि गाउँठाउँमा थुप्रै परिवर्तन ल्याएका छन्। उदयपुरको लिमचुङबुङ गाउँपालिकाले अध्यक्ष कृषि परियोजना सञ्चालन गरेर कृषिमा होमिने युवालाई विभिन्न तालिम दिँदै आएको छ। त्यसमाथि वैदेशिक रोजगारीबाट फर्किएका युवालाई 50% अनुदानमा पशुपालन र कृषि गर्न हौसला प्रदान पनि पालिकाबाट हुँदै आएको छ। पालिकाबाट प्राप्त सहयोगबाट धेरै अहिले व्यवसाय गर्न थालिसकेका छन्। युवा, विपन्न नागरिक, एकल महिला, दलित लगायतका क्षेत्रबाट समेटेर अध्यक्ष कृषि परियोजना मार्फत 50 देखि 75% अनुदान दिने नीतिका कारण युवा वर्ग निकै खुसी छन्। तर उत्पादनमा रोग तथा किरा लाग्ने भएकाले पालिकाले त्यसका लागि प्राविधिक सहयोग पनि गर्नुपर्ने स्थानीयको माग छ। लिम्चुङ गाउँपालिकाले गरिरहेका कृषि परियोजनाका कार्यक्रमहरूमा जस्तै मानव बाख्रा पालन, अब भकार सुधार, अब टडेला विस्तार भनौँ, सब्जी खेतीहरूमा चाहिँ अलिकति केही भन्दा पनि हामीलाई चाहिँ धेरै सहज भएको जस्तो चाहिँ महसुस लागिरहेको छ। र युवा भाइहरूले पनि यसमा वैदेशिक रोजगारबाट आएर पनि यसको परिचालन गरेको हामीलाई खुसी छ भन्न परिचालन पनि गरिरहेको अवस्था छ। र यसमा अलिकति हामीलाई चाहिँ अझै टेवा पुर्याउने गरी अब यो कृषिले चाहिँ जस्तै यो रोग लाग्यो सागसब्जीमा, तुलफुलमा, बाख्रा वस्तुहरूमा, यसमा चाहिँ अलिकति पहल गर्दैदेखि अलिक आभारी हुन्थ्यौँ कि। पालिकाको सहयोगबाट पशुपालन गर्नेको पनि आम्दानी निकै राम्रो छ। फर्म नै सञ्चालन गरेर उत्पादित लोकल कुखुरा प्रति केजी रु 550, ब्रोइलर प्रति केजी 300 रुपैयाँमा बिक्री हुँदै आएको छ। कुखुरा पालन, तरकारी तथा फलफूल खेतीबाट घरमा नै बसेर राम्रो आम्दानी लिन सकेकोमा युवा खुसी छन्। पालिकामा अध्यक्ष कृषि परियोजना लागू गरेपछि कृषकहरूको जीवनस्तर सुधार भएको छ। वैदेशिक रोजगारीबाट गाउँमै केही गर्छु भनेर फर्केका युवाहरू लक्षित कार्यक्रम प्रभावकारी बन्दै गएको छ। अहिले तरकारी र मासुजन्य उत्पादनमा पालिका आत्मनिर्भर बनेको जनप्रतिनिधिको दावी छ।
लिम्चुम गाउँपालिकाले चाहिँ एउटा निर्वाहमुखी कृषिलाई बदलेर व्यावसायिक कृषि प्रणाली अगाडि बढाउन खोजिरहेका छौँ। जुन चाहिँ अध्यक्ष कृषि परियोजना भन्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अध्यक्ष कृषि परियोजनाको सोचलाई आत्मसात गर्दाखेरि चाहिँ यहाँको कृषकहरू अहिले धेरै यो प्रति आकर्षित भएका छन् र व्यावसायिक सुरु गरिरहेका छन्। अध्यक्ष कृषि परियोजना लागू हुनुभन्दा अगाडि चाहिँ गाईघाटको चाहिँ तरकारीहरू हरेक कुराहरू चाहिँ यहाँ चाहिँ 100% यहाँ सबै आइरहेको थियो भने अहिले अध्यक्ष कृषि परियोजना लागू भइसकेपछि चाहिँ यहाँको उत्पादन चाहिँ तपाईँको के भन्दा चाहिँ अब सहरतिर जान सुरु गरेका छन्। हिजो चाहिँ सहरको उत्पादन खाएर चाहिँ सबै पैसा सहरतिर गइरहेको थियो भने अहिले यहाँको उत्पादन भएर जस्तै यहाँ अहिले सागसब्जीहरू बिक्री भएका छन्, पैसा यता आउन थालेछन्। अहिले तपाईँको गोलबेडा जान थाले पैसा आउन थालेछन्। यति हुँदाहुँदै पनि अझै बजारीकरणको समस्या पनि पालिकामा देखिएको छ। कृषि उपज बजारसम्म पुर्याउन पालिकाले सहयोग गर्नुपर्ने स्थानीयको माग छ। पालिकाले सहज रूपमा बजारको व्यवस्थापन गर्न सके यो क्षेत्रका किसानहरूको आम्दानीको राम्रो स्रोत बन्ने निश्चित छ। जुम्लाले मार्सी चामल, राडी पाखी, स्याउ मात्रै होइन खेलाडी समेत उत्पादन गर्दछ। जुम्लाका हरिबहादुर रोकाया, विश्व रूपा बुढा र सुनमाया बुढा जो अन्तर्राष्ट्रिय धावक बनेर परिचित छन्, उनीहरू सबै जुम्लाको उत्पादन हुन्। अर्थात् खेलकुद क्षेत्रबाट देशको नाम प्रख्यात गर्नेमा जुम्लाको प्रत्यक्ष हात छ। तर यही जिल्लामा भने खेलकुद मैदान छैन। जहाँबाट खेलाडी उत्पादन भए त्यही खेल मैदान नहुनु दुःखको कुरा त हुँदै हो। भविष्यमा बुढा र रोकाया जस्ता देशको झण्डा फहराउने थप खेलाडी उत्पादन गर्न नसकिने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। जुम्लाको डाँडापाखा भिर उकालो ओह्रालो छिचोल्दै अघि बढेका जुम्लाका कैयौं युवा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हुँदै अन्तर्राष्ट्रिय प्रतियोगितासम्म भाग लिएर देशको नाम चर्चित बनाएका छन्। गाउँका अनेक समस्या चिर्दै अघि बढेका कैयौं खेलाडी अहिले अन्तर्राष्ट्रिय खेलाडी धावक बनेर पनि चिनिन्छन्। तर देशको परिचय बनाउन योगदान गर्ने जुम्ला भने अझै पनि ठगिएको छ। खेलकुदसँग जोडिएर आउने पूर्वाधार क्षेत्रमा जुम्लीले सुखद दिन देख्नै पाएका छैन। न जुम्लामा कबड हल छ न त खेल मैदान र रङ्गशाला नै। उहाँले यो सोचेर यो रङ्गशाला बनाउनु पनि एकदम जरुरी हो। अल्टिच्युड रङ्गशाला भनेर के भन्छ, त्यहाँ पूर्वाधार कक्षामा 20 वर्षमा खेलाडीको अलपत्तै हुन्छ नि। त्यस कारण तुरुन्तै यो झाडाहरूसम्म एउटा रङ्गशाला बनाओस्, एउटा फुटबल ग्राउन्ड पनि बनाओस् भन्ने मेरो चाहना हो। यो उहाँहरूलाई एउटा सुझाव पनि छ। वर्षको एक पटक एन्फाले जुम्लामा फुटबल प्रतियोगिता गर्ने गरेको छ। यही प्रतियोगिता गर्नका लागि खेलकुद मैदान रङ्गशाला नहुँदा समस्या हुने गरेको छ। जुम्लाको सदरमुकाम खलङ्गामा नेपाली सेनाले तालिम खेल्ने टुँडीखेल मैदान छ। सेनासँग समन्वय गरी फुटबल प्रतियोगिता गर्ने गरिएको छ। मैदानको आवश्यकता लामो समयदेखि भए पनि त्यो पूरा हुन सकेको छैन। पछिल्लो चरणमा यो अलिकति हामीलाई अहिले जति साना कुरा चुनौती भएको छ, यदि राम्रो यो रङ्गशालाका यहाँ त हाम्रो ग्राउन्ड भइदिए भए यति आज दर्शकको यति क्रेज यति भावनात्मक दर्शकले जितेको छ जुम्लामा, त्यसको सम्मान गर्न सकिएको छैन। म त्यसमा दुखित छु। किनभने कि आज यो ग्राउन्ड यदि भइदिएको भए, आज यो फिल्डलाई भइदिए भए आज भित्र फुटबल ग्राउन्ड बाहिर एथलेटिक ग्राउन्ड हुन्थ्यो र सबै किसिमको कार्यक्रमलाई र दर्शकलाई पनि हेर्नलाई आनन्द आउँथ्यो र त्यसले गर्दाखेरि जुम्ली जनता जुम्ली दर्शकलाई म यति सम्मानका साथ म सहर गर्छु यहीँबाटै। जुम्लाका स्थानीय तहले एक पालिका एक रङ्गशाला निर्माणको नीति लिएको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 4 वर्षसम्म पनि रङ्गशाला बनाउनेतर्फ चासो दिएको पाइँदैन। खेल मैदान नहुँदा यहाँको राजासिम भन्ने सानो चौरमा प्रतियोगिता आयोजना गर्ने गरिएको छ। पातारासी गाउँपालिकाको छुमचौरमा हाई अल्टिच्युड प्रशिक्षण मैदान बनेको छैन। सङ्घ, प्रदेश र स्थानीय तहका कुनै पनि सरकारी निकायले चासो देखाएका छैनन्। अत्याधुनिक रङ्गशालाको माग गर्दै कर्णाली स्पोर्ट्स र यङ स्टार क्लबले 5000 व्यक्तिको हस्ताक्षर सङ्कलन गरेको छ। तर त्यो रकमको सदुपयोग भएर कहिले रङ्गशाला बन्छ टुङ्गो छैन। नहुनुको कारण त्यही हो, पैसा हो। पैसा भएपछि हुने हो, पैसा नभएपछि नहुने हो। बीचमा समिति पनि भएन। समिति नभएर कार्यालय प्रमुखले भने र समितिले भने अलिक फरक पनि हुने। अब समिति बन्यो, समिति बने बिचमा कोरोनाले केही अगाडि बढ्दाखेरि केही बढ्नै पाइएन। अब अहिले 1 करोड रुपियाँ हालिदिएका छन्। अब त्यो करोडले के गर्ने, थप घरको लागि प्रदेश हुँदै राष्ट्रिय खेलकुद परिषदसम्म पुग्नु पर्ला भन्ने सोच राखेका छौँ। अब के हुन्छ त्यही हो। हाई अल्टिच्युड मैदानको डिपिआर भने 32 करोड 3 लाख बजेटको बनेको छ।
55 लाख खर्चेर मैदान सम्याउने काम बाहेक अरू संरचना निर्माण भएका छैनन्। 2800 मिटर उचाइमा रहेको छुमचौर स्थित मालिका मावि लोडसोरमा बनिरहेको मैदान निर्माणका लागि डिपिआर तयार भएको हो। हाई अल्टिच्युड मैदानमा भलिबल, फुटबल, कराते, बक्सिङ, ट्याक्वान्डो, बास्केटबल, एथलेटिक्स लगायतका 2 दर्जन बढीका खेल मैदान निर्माण गरिने डिपिआरमा उल्लेख छ। त्यसैगरी स्विमिङ पुल, लैङ्गिक मैत्री छात्रावास, सुरक्षा गार्ड, पाहुना घर, टिकट काउन्टर समेत निर्माण गरिने भनिएको छ। जिल्ला खेलकुद विकास समिति जुम्लाको हाताभित्र भलिबल मैदानमा प्याराफिट निर्माण गर्न थालिए पनि अधुरै रहेको छ। विस्तृत परियोजना प्रतिवेदन डिपिआर अनुसार प्याराफिट निर्माणका लागि 1 करोड भन्दा बढी लागत अनुमान गरिएको छ। खेल व्यवस्थापन भनेर थियो 1.5 लाख हो कि 2 लाख त्यस्तै थियो। अनि नेपालतिर गएर खेलाडीहरू कता कतातिर गएर केही खर्च भयो, केही उतातिर हाम्रो यो क्रिज गयो, किनभने के हुनै सकेन त। अनि 1 लाख राष्ट्रपति रणवीर सिंह क्रिज गयो। अब अहिले त त्यो केही पनि छुट्याए नै। अहिले खाएर राष्ट्रपति रणवीर सिंहको लागि 1 लाख रुपियाँ आएछ, त्यति हो। जुम्लाका हरेक स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसकेपछि पद बहालीको पहिलो वर्षमा 1 स्थानीय तह 1 खेलकुद मैदानको नीति लिए पनि त्यो नीतिले पूर्णता पाएको छैन। केही स्थानीय तहले खेल मैदानमा बजेट खर्च गरे पनि उपलब्धिमूलक नदेखिएको खेलाडीको गुनासो छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्वास्थ्य क्षेत्रको विकास र स्तरोन्नतिमा स्थानीय सरकारको काम अब्बल साबित। उच्च प्राथमिकतामा स्वास्थ्य क्षेत्र रहँदा नागरिकको पहुँच पुग्दै। कृषिमा युवा वर्गको आकर्षण बढ्दो। बिरुवा बिक्री गरेरै हुन्छ मनज्ञ आमदानी। स्थानीय सरकारले लगानी गर्दा कृषक पनि दङ्ग। चार वर्षमा झापाको झापा गाउँपालिकाद्वारा 60 किलोमिटर सडक कालोपत्री। आफ्नै बजेटमा 42 किलोमिटर सडक बनाउँदा पालिकावासी मक्ख। उदयपुरको लिङचुम्बुङ गाउँपालिका बन्यो तरकारी उत्पादनमा आत्मनिर्भर। अध्यक्ष कृषि परियोजना प्रभावकारी बन्दै। बजारीकरणमा सहयोग गर्न स्थानीयको माग। र अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माएको जुम्लामै छैन खेल मैदान। नयाँ खेलाडी जन्माउनै मुस्किल। उच्च स्तरीय खेल मैदान बनाउन खेलाडीको ताकेता जारी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।